प्रहरीले बुझ्नु पर्यो आज प्रहरी कानमा यसरी खटेको छ ती नेताहरू सिंहदरबारमा शीतल निवासमा आरामले बसेका छन् के तपाईँहरूले कति तपाईँको छोराछोरीले राम्रो शिक्षा पाएको छैन नि तर तिनीहरूका छोराछोरी अमेरिका क्यानाडा अस्ट्रेलिया पढ्न गएका छन् भने तपाईँहरू ती भ्रष्टहरूको मात्रै तपाईँहरू रक्षा गर्नुहोस् ल भन्नुहोस् त नेपाली जनतालाई साथ सपोर्ट दिनुहोस् के अब तपाईँहरूले प्रहरीले यदि जनतालाई साथ दिने हो भने भ्रष्टहरूलाई हामीले सिंहदरबार र बालुवाटारबाट लगेर थोपा थोपा मिलेर समुद्र बन्ने हो प्रायलाई थाहा छैन नि त होइन एकदमै बढ्छ यो आन्दोलन हामी एकजना आगो भनेको एउटा सानो झिल्कोले बन्ने हो नि त त्यो कारणले गर्दा सुरुमा नै म एउटा घरै जलाउँछु भनेर हामी आएका होइनौँ हामीले बिस्तारै बिस्तारै मान्छेहरू जति पनि बुझ्दै हुनुहुन्छ जोडिँदै आउनु भएको छ शिक्षित मान्छेहरू हुनुहुन्छ ज जसले बुझ्दै हुनुहुन्छ उहाँहरू चाहिँ हामीसँग साथमा हुनुहुन्छ पक्कै पनि पछिल्लो समयमा उहाँहरूले हामीलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ त्यो संसद भवनभित्र हामीलाई ती नेताहरूले गोली हाल्छ भने ठिकै छ तर तपाईँहरू नहान्नुहोस् कि किनकि तपाईँहरूले पनि यो देश जोगाउनुपर्छ भने तपाईँहरूको पनि अधिकार हो तपाईँहरूको पनि कर्तव्य हेर्नुहोस् यदि यो देश जोगाउनुको लागि आज नेपाल प्रहरी तपाईँहरूले नेताको मात्रै साथ सपोर्ट गर्नुभयो भने यो देश जोगिँदैन हेर्नुहोस् तपाईँहरूले बङ्गलादेशको श्रीलङ्काको अवस्था देख्नु भएको छ नि त्यहाँ पनि प्रहरीहरूले समझदार भएर बुझेरै ती प्रहरीहरूले चाहिँ साथ दिएर जनतालाई त्यहाँका भ्रष्ट नेताहरूलाई हामीले खेद्न नेपालमा पनि त्यस्तै हो त्यही भएर छोडिदिनुहोस् त यो बाटो छोडिदिनुहोस् यो हामीलाई सिंहदरबारभित्र हामीलाई यो संसद भवनभित्र छिर्न दिनुहोस् हामी ती नेताहरूलाई के सार्छौँ के सार्छौँ सडकमा ल्याएर के सारेर भ्रष्टाचारी एकदमै तयार हामी विगत 21 दिनदेखि नै लामो समयदेखि आन्दोलन गरिरहेको छौँ र बारम्बार हामीले चाहिँ यो ब्यारिकेड तोड्ने कोसिस गरिरहेको छौँ अहिलेसम्म सफल हुन सकेको छैन अहिले सोर तोड्नुहुन्छ त अब तपाईँहरूले अब जहिलेसम्म हामीले भनेका मागहरू पुरा हुँदैनन् जबसम्म देश अलिकति ठिक ठाउँमा आउँदैन तबसम्म हामी चाहिँ यो आन्दोलन जारी राख्छौँ तपाईँहरूको माग र एजेन्डा चाहिँ के हो खास माग भनेको सबैभन्दा पहिला त हामीले 22 अर्ब जुन रकम बकेता गर्नुपर्ने थियो होइन त्यो रकम चाहिँ असुल गर्नुपर्छ भनेर चाहिँ हामीले सुरुवात गरेका हौँ त्यस पछाडि जति पनि मान्छेहरू जति पनि हाम्रो साथीहरूले बोल्नु भएको छ भ्रष्टाचार विरुद्धमा जति पनि विरोध गर्नु भएको छ उहाँहरूलाई चाहिँ अपहरण शैलीमा चाहिँ उहाँहरूलाई रातिको 2 बजे 3 बजे उठाएर चाहिँ लगेर थुनामा राखेको छ उहाँहरूको रिहाई गर्नुपर्छ भन्ने मेन माग भनेको त्यो हो होइन सबैलाई जति पनि बोल्छन् सबैलाई लगेर थुन्दैमा चाहिँ यो आवाजहरू बन्द हुँदैनन् भनेर हामी चाहिँ एकत्रित भएर एकबद्ध भएर लडिरहेका छौँ सरकारलाई नाङ्गी धार बनाएर जनतालाई कसैले सक्दैन आज हाम्रो नेपाललाई बेचेर खाने पृथ्वीनारायणले के भन्नुभएको छ कोहीदेखि नझुक अर्काको नखाऊ अर्कालाई बढी नगर आफ्नो देश नछोड चुनाव लिपे कालो पानी पनि हामीले ल्याउँछौँ ल्याउँछौँ हामी चुचे नक्सा के बिहोले देखाइदेखाई जनतालाई झुक्क्याई झुक्क्याई दुई दाई बहुमतले चाहिँ पारी गर्यो आज हामी ल्याउँछौँ ल्याउँछौँ तर अब जनताको देश पृथ्वीनारायणले के भन्नुभएको छ कोहीसित नहट हाम्रो शिर टोपीको शिर शिरै हुन्छ हिमालमा छुन्छ तर जनता नहट आज मैले कति दुःख गरेर आर्जेको देश आज मेरो छातीमा लात हानेर आज यिनले यस्तो गरेका छन् यिनका बुद्धि भ्रष्ट गरेको मैले हो भनेर हामीलाई दिइसक्नु यिनीहरूले जति भ्रष्टाचार गरेका छन् जति कुकर्म गरेका छन् त्यसमा पनि हामी घुँडा टेकाउने बालनभन्दा माथिको नेतृत्वहरू चाहिँ अलिकति सक्षम भइदिनु भएको भए युवाको आवाजलाई सुन्ने होइन युवाको आवाजलाई सुन्ने काम गर भनेर चाहिँ हामी चाहिँ यहाँ अगाडि आएका हौँ अब तपाईँहरू यहाँ युवाहरू यहाँ उत्री यहाँनिर उत्रिराख्दाखेरि होइन अहिले जताततै महानगर भालेनको पनि चर्चा छ होइन के भन्नुहुन्छ तपाईँ बालेन जतिको सक्षम बालेन जतिको नेतृत्व गर्न सक्ने व्यक्ति चाहिँ हामीले प्रधानमन्त्रीको कुर्सीमा गृह मन्त्रालयको कुर्सीमा प्रत्येक मन्त्रालयको कुर्सीमा चाहिँ हामीले देख्न चाहन्छौँ र यहाँ जति पनि युवा साथीहरू हुनुहुन्छ उहाँहरू सबैजना सक्षम हुनुहुन्छ पढे लेखेका हुनुहुन्छ सबैजना रोजगारी पूर्ण अथवा व्यवसाय भएका व्यक्तिहरू हुनुहुन्छ होइन बालेनको सम्पर्क गर्नेहरूलाई खोज्न थालिसके
होइन बालेनको सपोर्ट गर्ने को चाहिँ मान्छेहरू चाहिँ कस्तो भन्नु त्यो भनेको चाहिँ झोलेहरू हुन् क्या जो चाहिँ झन्डा बोकेर मन्त्रीको पछि पछि हिँड्छन् उहाँहरूले हो कोच नै भनेको अब यहाँनिर बालेनको सपोर्टमा गीत निकाल्दाखेरि सर्व हुन थालिसक्यो उहाँलाई जागिरबाट निकाल्न थालिसके अब यतिसम्म हुन थाल्यो कि यहाँ विरोधै नगर सधैँभरि जय जयकारै मात्रै गर्नुपर्छ ठुला नेतृत्वहरू जसले पहिलादेखि नै धेरै वर्ष अगाडिदेखि देशको नेतृत्व गरिराख्नु भएको छ उहाँहरूले चाहिँ सधैँभरि जय जयकारै मात्रै पाउनुपर्छ भन्ने होइन जति उहाँहरू गलत हिँड्नुहुन्छ अब युवाहरू जागिसके उहाँहरूले गलतको विषयमा उहाँहरू बोल्नको लागि तत्पर तयार हुनुहुन्छ हामी ज्यान फालेर दिनरात नबनिकन घाम पानी नबनिकन विगत 21 दिनदेखि चाहिँ लामो समय भइसक्यो हामी यसरी नै आन्दोलनरत छौँ र हामीलाई विश्वास छ कि जसरी यो 5 वर्ष हदमादको लागि हिजो खारेज हुने चाहिँ जुन नीति ल्यायो त्यसरी नै हामीले गरेका मागहरू भ्रष्टाचार विरुद्धका मागहरू मिटर ब्याज सम्बन्धीका समस्याहरू छन् बलात्कार हत्या हिंसा कुरा पार्टीबाट संरक्षित जति पनि कुराहरू छन् यो सबै विशुद्ध हुनुपर्छ न्यायालय विशुद्ध हुनुपर्छ यो सबै कुराहरू जति पनि व्यतीति छन् त्यसको विरुद्धमा हाम्रो आन्दोलन नामै लिन्छु क्या म त्यो डराएर भन्दिनँ कहिले शेरबहादुर देउवा प्रधानमन्त्री कहिले ओली प्रधानमन्त्री कहिले प्रचण्ड प्रधानमन्त्री जो प्रधानमन्त्री भए पनि सुल्टो काम गरेन सुशासन दिएन जनतालाई सुशासन अदालतबाट पनि पाएन न्यायालयबाट जनताले प्रशासनबाट पनि पाएन अनि जनतालाई अनि जनताको करबाट जनताको भोटबाट माथि गएर सत्तामा बस्ने माथि गएर साह्रै उल्टो काम गर्ने त्यो भएको हुनाले हामी उल्टो सरकारलाई उल्टै विरोध गरेर उल्टामुखी हिँडेर यो उल्टेलाई उल्टै गर्नुपर्छ भनेर हिँड्यौँ यस्तो जनताको मुटु छ यस्तो जनताको चौडा छाती छ भनेर देखाउने हिँडेका छौँ यसर्थ एक तरिकाबाट सरकारले हाम्रो मुटु देखोस् छाती देखोस् भनेर अर्को तर्फबाट नाङ्गिएको सरकारलाई किन जनता बस्नु पऱ्यो कपडा लगाएर भन्दा साङ्केतिक विरोध स्वरूप चाहिँ हामी पनि नाङ्गिन तयार छौँ भनेर नाङ्गो स्वरूप सहित आज प्रदर्शन गरेका हौ यहाँ के भयो भने तपाईँहरू यहाँ आउनु भएको छ नाङ्गिनु भएको छ जस्तै टुडी खेलमा जुन व्यक्तिहरूले प्रधानमन्त्री र केपी शर्मा ओली र पार्टी सभापति नेपाली काङ्ग्रेसका पार्टी सभापति विरुद्ध आन्दोलन गरेका थिए विद्रोह गरेका थिए ती तिनजना विरुद्धमा तपाईँहरूले साथ सपोर्ट चाहिँ किन भोलि केही साथीहरू विदेश जाँदै हुनुहुन्छ भोलि केही साथीहरू एउटा कुनै खाडी मुलुकमा जाँदै हुनुहुन्छ नेपालमा भएका सबै कल कारखाना बन्द गरे रोजगार क्रिएट रोजगारको सम्भावना छैन भएका रोजगारमा पनि आफ्नै पार्टीका कार्यकर्ताले मात्र स्थान पाउँछन् यस कारणले गर्दा नेपालमा रोजगार नपाएर बिचरा एउटा गोपीकृष्ण जैसी भन्ने व्यक्ति नेपालमा सम्भावना छैन म विदेश गएर भए पनि आफ्नो परिवार पाल्छु भन्दा साउदीको अथवा कतारको एउटा खाडी मुलुकको भिजा लगाएर बसेका थिए उनी चाहिँ अस्ति पक्राउ परेर उनलाई जसरी पनि विदेश जानुपर्छ परिवार पाल्नको लागि योग्य हुनुपर्छ नेपालमा बस्न दिएनौँ भनेर हामी सरकारलाई खबरदारी गरिरहेका थियौँ त्यही खबरदारी सुनेर जनतासँग डराएर हिजो सरकारले छोडेको छ र बिचरा आज यहाँ आउँदा बित्तिकै के थाहा फेरि आज समाति हाल्छ कि उनको आफ्नो परिवारको जुन भविष्यको चिन्ता छ उनलाई आफ्नो जीविका मार्गको चिन्ता छ आज समाति भने भोलि उनको फ्लाइट छुट्छ भन्ने समस्याले गर्दा हामी सम्पर्कमा नभएको होइन सम्पर्कमा छौँ तर आन्दोलनमा चाहिँ उहाँको पछाडिबाट ब्याकग्राउन्डबाट सपोर्ट छ किनकि हामीले उहाँलाई भेटेका छौँ सुनेका छौँ हामी कुराकानी पनि गरेका छौँ उहाँको ऐक्यबद्धता नभएको होइन समर्थन नभएको होइन समर्थन छ तर फिजिकल्ली रूपमा चाहिँ उहाँ यहाँ आउन नसकेको असमर्थ चाहिँ कारण चाहिँ उहाँ भोलि विदेश जानेका कारण चाहिँ त्यस कारणले गर्दा उहाँ आउन नसके हो प्रश्न सोध्छु तपाईँ 22 अर्ब जुन बिजुलीको बक्रता उठाउनको लागि 22 अर्ब उठाउनुपर्छ भनेर ब्यानर सहित पनि तपाईँहरू यहाँ देखियो तर दिनकै प्रत्येक दिन नेपाल सरकारले 6 करोड रुपियाँ तिर्नुपर्छ 2 प्लेन ग्राउन्डेड गरेको घरमा बिग्रेको कारणले गर्दा यस्तो हामीले सम्बन्धलाई के भनेका छौँ भने राष्ट्रको ढुकुटी भनेको तपाईँको हाम्रो सबैको पैसा हो त्यो ढुकुटीमा पैसा सकेसम्म धेरै स्रोत खोजेर पैसा जम्मा गर्नुपर्छ तर यहाँ त के भइरहेको छ भने हिजो म त सुन्नु भएको छ नि एनसेलको 20 अर्ब रकम मिना गरिएको छ विद्युत प्राधिकरणलाई तिर्न पनि 22 अर्ब 27 करोड रकम मिना गरिएको छ त्यति मात्र होइन साथी हो आज नेपालको सबभन्दा ठुलो धनाट्य मान्छे भन्ने कुरा चिन्छ विनोद चौधरी तर विनोद चौधरी सबभन्दा धेरै ट्याक्स दिने मान्छे होइन यदि उसले बढी पैसा कमाएको छ भने सबभन्दा बढी ट्याक्स दिएर त्यही हुनुपर्थ्यो होला नि त किन आज पहिलो नम्बरको ट्याक्स दिएर छैन भन्दा उसले दिनपर्ने पैसा पनि विभिन्न राजनीतिक दलहरूले चाहिँ विभिन्न भागभन्डामा मागेर आफ्नो पार्टीलाई फन्ड मागेर त्यो पैसा पनि रोकिएको छ समग्रमा राष्ट्रको ढुकुटीमा आउन पर्ने पैसा जसरी पनि जहाँबाट पनि आउनुपर्छ एकातर्फ सरकारले के भनिदिएको छ भने देशको विकासको कार बाधक तत्त्व भनेको पैसा नभएर हो भनिदिएको छ भने अर्कोतर्फ के भनिदिएको छ आउन पनि पैसा नदे
आउन पर्ने पैसा रोक्छौँ, कहिले एलसेलको नाममा, कहिले विनोद चौधरीको नाममा, कहिले विद्युत प्राधिकरणको नाममा, कहिले अनगिन्त व्यापारीको नाममा। व्यापारीको माफियाकरणको सरकार होइन, नेपाली जनताको सरकार हो। नेपाली जनताको सरकार यदि हो भने सबै सामान्य एउटा गल्लीमा बसेर मकै पोलेको मान्छेलाई ट्याक्स लिन सक्छ। युवाहरूलाई दिनु पऱ्यो नि, यो चोर सरकारले यस्तो गर्दा किन सत्ता छोड्छ, के पो महामा बस्छ सरकार, यो लुटेर खान ठगेर खान पल्किएको सरकार। अनि यति जनताले गर्दा नि आज अस्ति हाम्रो उसमा टुडी हेलमा चाहिँ केटाहरूले चाहिँ अलिकता चाहिँ भाषण लगाएको भरमा आज ल थुनिराखेको छ, थुन्न पाउँछ आज त्यसले राम्रोसँग देश चलाएको भए आज हामी सडकमा निस्किन्थ्यौँ। युवाहरू चाहिँ किन जागे जस्तो लाग्छ, जाग्न त मुख छोडे अरे, मुर्दाबाद आज त माइती गर्दै लाउँदै आयो, अस्ति त हामीले मुर्दाबाद नलाइकन सन्त भवन आएको थियौँ यतिमा, अब त माइती गर्दैको मुर्दाबाद भएर आज सरकार लाउँदै आएको थुने के गर्छ, हामीले के गरेको छ, ऊ खानी भ्रष्टाचार गलत गर्ने, जुन देश ठगेर खाने, देश मारेर खाने, भुटानी जनता बेचेर खानेलाई चाहिँ नथुन्ने, अनि हाम्रा जनताहरूलाई हाम्रा भुराहरूलाई चाहिँ लगाएर उनीहरू त नीति नियम भएन, देशमा देश चलाइ भएन, विपरीत ढङ्गले देश चल्यो। आज 18 वर्ष गणतन्त्र आएको या यो जनताको लाई खोइदिन दिएको जनतालाई, आज जनता उसलाई मात्रै छ लोकतन्त्र, हाम्रो जनतालाई छैन भनेपछि अब अहिले प्रचण्ड सरकारबाट निस्केर दुई तिहाई बहुमत 84 गर्छु भन्दै पश्चिम चितवनतिर आह्वान गर्दै कार्यक्रम गर्दै हिँडेको छ। अब मैले के भन्छु, पश्चिम चितवनका जनताहरूलाई, जिल्ला जिल्लाका जनताहरूले प्रचण्डको कार्यक्रमलाई अब ऊ दुई तिहाई बहुमतले पारित गर्ने, अब 84 भनेर अब हामीले देश चलाउने जनताले चलाउने, जनतालाई जस्तो व्यवस्था चाहिएको छ त्यो व्यवस्था लागू गर्ने, अनि जनताले रोजेको प्रधानमन्त्री बनाउने, अब यिनको हिस्सामा हामी चल्दैनौँ, यिनको इसारामा ठिक छ। बालनशाला सबैले रोज्छन्, भोलि के गर्छन् बालनशाले त काम जनताले देखाउनु पर्यो नि, हामी कसैलाई मैले भन्दैनौँ, हामी यो सत्ता ढाल्ने हो, यो सङ्घीय गणतन्त्र खारिज गर्ने हो, राज संस्था स्थापना गरेर पुनर्थापन गर्ने हो, प्रजातन्त्र चाहियो हामीलाई, प्रजातन्त्र राजाले दिएको, हामीले बालनशाला आवाज उठाएन म त्यो कुरामा नसोध्नु, हामीले आवाज उठाए भए पो बालनशाला कुरा सुन्नु, ठिक छ बालनशाले राम्रो गर्नुभएको छ, तर अहिले बालनशामा नजानुहोस् तपाईँ, यो भ्रष्टाचारी सरकारमा जानुहोस् क्या, आज जनताले हेर्नु घाम घाममा खाइ नखाइकन आज यो सरकार चोर हत्या हिंसा गरेर ढुङ्गामुढा गरेर, अब हामी पनि ढुङ्गामुढा गर्छौँ, ढुङ्गामुढा गरेर पनि हामी सत्ता लिन्छौँ, अब एकदम अशान्ति अस्ति यो केटाहरूलाई सुनेको छ, झन् अहिले अहिले कति गतिविधि निस्किसकेको छ, अब यो सरकारले कुनै आज नाङ्गी झार बनाएर निकाल्यौँ हामीले, नाङ्गी झार बनाएर आज नाङ्गी झार यो सरकारलाई, आज यो सरकारलाई नाङ्गी झार बनाएर जनताले निकाल, जनतालाई कसैले सक्दैन यो देश, जनताको देश हो, जनतालाई नाङ्गी झार सरकारले बनाउन सक्दैन, हिजो जनताले फालेको जुन ल्याएको गणतन्त्र हो आज त्यो अनुसारमा डिजाइन किन दिएन जनतालाई, है यहाँ यसले गणतन्त्र ल्याएको बङ्गला जस्तो भयो भने हामी सबै यहीँ मऱ्यौँ, हामीले खोइ हाम्रो भावी ठाउँ, हाम्रो भावी ठाउँ छ, आज विदेशीको चाहिँ ऊ आइसकेको छ, जुन सेनाहरू आइसकेको छ पत्रिकामा पढ्नुहोस्, अहिले भर्खर मैले पत्रिका पढेर आएको छु भने लुकी लुकी अनि भित्रभित्रबाट विदेशीको चाहिँ जुन सेनाहरू आइसकेको छ, आज हाम्रो नेपाललाई बेचेर खाने पृथ्वीनारायणले के भन्नुभएको छ, कोहीदेखि नझुक, अर्काको नखाऊ, अर्कालाई बढी नगर, आफ्नो देश नछोड, जुन हाम्रो लिपे कालो पानी पनि हामीले ल्याउँछौँ ल्याउँछौँ, हामी चुचे नक्सा के बिहोले देखाइदिए, जनतालाई झुक्क्याइ झुक्क्याइ दुई दाई बहुमतले चाहिँ पारी गर्यो, आज हामी ल्याउँछौँ ल्याउँछौँ, तर अब जनताको देश पृथ्वीनारायणले के भन्नुभएको छ, कोहीसित नहट, हाम्रो शिर टोपीको शिर शिरै हुन्छ, हिमालमा छुन्छ, तर जनता नहट, आज मैले कति दुःख गरेर आर्जेको देश आज मेरो छातीमा लात हानेर आज यिनले यस्तो गरेको छन्, यिनका बुद्धि भ्रष्ट गरेको मैले हो भनेर हामीलाई दिइसक्नु भएको छ पृथ्वीनारायणले, तर भनिसक्नु भएको छ, हामी भोलि देखाइदिन्छौँ देश कसरी चलाउनुपर्छ, हेर्नुहोस् देश कसरी चलाउनुपर्छ, तपाईँहरूलाई तपाईँहरूको लागि हो, हामीले सबै तयार बनाइसकेको छौँ, सत्ता मात्रै फाल्ने काम गर्नुहोस्, सत्ता फालेपछि एक महिनामा यो 77 जिल्लामा चाहिँ व्यवस्था गर्छौँ हामी, कानमा तेल हालेर बसिदिँदाखेरि सुरक्षाकर्मी साथीहरूले घजार्ने केटाहरू पुगेन भन्ने देखियो, साँच्चीकै क्यामेरा फालेर आउनुपर्ने हो, तर आउनु पर्यो, अब ठिकै छ तपाईँहरूको क्यामेराले म्याक्सिमम् साथ दिएको देखिन्छ, आज 18, 19, 20, 21 दिनको सबै पार्टीको नुन खाएको रहेछ है,
यो भ्रष्टाचारहरुको नुन खाएको देखियो हैन त्यो नुनलाई छोडदिनुस् आफ्नै परिश्रम गर्नुस् हामी जस्तै आउनुस् लड्नुस् 22 अरब साच्चिकै हाम्रो गोजीमा आउनको लागि हामी यो व्यापार व्यवसाय बन्द गरेर यहाँ आएको हैनौ हैन त्यसले गर्दाखेरि यहाँ यसो हेर्दाखेरि यहाँ यो पीडित मान्छेहरु कोही पनि देखिया जस्तो लाग्दैन मलाई यहाँ जति पनि साथीहरु आउनु भएको छ यो चाहिँ हामी जस्तो यो देश असाध्यै लुटेको देखेर देख्न नसकेपछि हामी यहाँ रोडमा साँच्चीकै कपडा फुगालेर आएको हौँ यो कपडा फुगाल्नको पनि केही सिम्बोलिक छ होइन किनभने सरकार नाङ्गै हिँडिराखेको छ उल्टो बाटो हिँडिराखेको छ यिनीहरूलाई उल्टो बाटो हिँडाउनको लागि हामीले यो हेलिकप्टरमा हिँड्न थाल्यो आकाशमा उड्न थाल्यो होइन अब तपाईँहरूलाई त लाज लाग्नु पर्यो होइन म जनतालाई भन्दैछु यो कुरा चाहिँ हामीले तिरेको कर हाम्रो यो पसिनाले गर्दाखेरि यिनीहरूले चाहिँ आज हेलिकप्टरको बाटो हिँड्ने यिनीहरूको चाहिँ पुरा सुविधा सम्पन्न ठाउँमा यिनीहरू बस्ने होइन र हामी जनता चाहिँ एकदम राज्यलाई कर तिरेर पनि सुख छैन यो सडकमा नाङ्गै हिँड्नुपर्ने अवस्था आइसकेको छ होइन अब कति दिनसम्म यो हो होइन साँच्चीकै तपाईँ पीडितहरू पनि एकचोटि यो आन्दोलनमा चाहिँ आइदिनु पऱ्यो किनभने तपाईँ पीडितहरूको लागि हामीले यो शब्द उचालेर आएको हौँ होइन साँच्चीकै मैले भन्नुपर्दाखेरि म सहकारी पीडित होइन मिटरवाला ब्याज पीडित होइन 22 अरब 23 करोड राज्यको खातामा जानुपर्ने हो मेरो खातामा आउनुपर्ने होइन 5 वर्ष हदम्याद भनेको छ नि 10 वर्ष बढाएर केटाकेटी लुट्नलाई कस्तो कस्तो कानुन बनाइराखेको छ र सरकारले ला यो नाङ्गो होइन भनेलाई नटेर्ने प्रधानमन्त्री हुनुहुन्छ अहिले भैँसीको माथि झिङ्गा बसे भनेर भन्नुभएको तपाईँलाई थाहा छ नि ओहो उहाँलाई टेर्नुहुन्न सबैको मनमनमा बसेको बालिनलाई टेर्दैन तपाईँहरूलाई टेर्छ नि त प्रधानमन्त्री होइन अब बालिन पनि हामी जस्तै जनताहरूले जिताएको बालिन जिताएर बालिन भए हो बालिनलाई चाहिँ कुनै मङ्गल ग्रहबाट आएको भोट होइन यो एक किसिमको फ्रस्ट्रेसन ग्रुपले भोट दिएर बालेनलाई चाहिँ जिताउन सफल भएको हो भन्ने कुरो तपाईँहरूले देख्नु भएको छ देश परिवर्तनतर्फ गएको छ तर केही नुन खाएको कार्यकर्ताहरू रोडमा आउनै चाहन्न क्या है म यस्तो झुक्रिनु भएको हो क्या म आवाज सुकेको छ तपाईँले देख्नु भएको छ यार 1 किलोमिटर उल्टो बाटो आइरहेको छु घाम तलै झर्या जस्तो चाहिँ गर्मी भइरहेको छ मान्छेको शरीर नै हो यो पनि उल्टो हिँडेर आइरहेको छौँ इन्टरभ्यू लिँदै यहाँहरूलाई धन्यवाद यहाँहरूको सहकारले जुन किसिमको मिडियाले यो साथ दिएको छ यो अपार छ क्या तपाईँहरूलाई त यस्तो खालको हामीले चाहिँ व्यवस्था गर्नुपर्छ यो मिडियालाई त साँच्चीकै देश चेन्ज गर्नमा मिडियाको ठुलो हात छ हेर्नुहोस् धेरै ठुलो हात छ 62-63 को मिडियालाई पनि प्रधानमन्त्रीज्यूको चर्चा गरौँ धन्यवाद अब तपाईँले भन्दै हुनुहुन्छ यहाँ मान्छेको कमी भएको छ भनेर भन्नुभएको छ तपाईँको मिडिया मार्फत लाखौँ जनतासँग चाहिँ पुगेको छ जुन जनताले चाहिँ अलिकति तपाईँको कार्यकर्ताहरू हुनुहुन्छ प्रायः होइन उहाँहरूले अलिकति नुन खाइदिनु भएको भएर उहाँहरूलाई लज्जास्पद भयो होला अनि अस्ति साँच्चीकै 5,000 भोट पनि बेच्नु भएको छ क्यारे उहाँहरूले अनि कुखुराको मासु र भात पनि खानुभएको छ र कोहीले पेट्रोल पनि हालेको छ लाज हुन्छ नि त उहाँहरू त त्यहाँ आउनलाई थुक्क है फेरि यही देश काम लाग्दैन यही नेता चाहिँ हाम्रो लागि काम छैन भन्नु त त्यो 5,000 दिएन होला त्यो 5,000 एकछिनपछि पछाडि छोडिदिनुहोस् जे गल्ती गर्नुभयो गर्नुभयो अब त्यो गल्ती कहिले पनि तपाईँले झुकेर पनि यो आमाको काखमा लात हान्ने गरी तपाईँले कहिले पनि गल्ती नगर्नु होला चिया छ मसँग सिप छ तर मलाई रोजगारी दिन सक्छ सक्दैन नि म जस्ता युवा जनशक्ति त यो देशमा कति छन् जबकि यो देशको सरकारले रोजगारी दिन नसकेर हामी भारतको तपाईँको दिल्ली र तपाईँको विभिन्न ठाउँमा जानुपर्ने स्थिति छ त्यसै गरी खाडीका तपाईँको 50-60 डिग्री गर्मीमा हामीले काम गर्नुपर्ने अवस्था आएको छ भने यदि यो सरकारले साँच्चीकै रोजगारी दिने हो भने आज क्षमता भएका युवाहरू किन विदेश जानु पर्थ्यो ल भन्नुहोस् त मलाई पनि विदेश जान रहर छैन मलाई पनि यो देशमै केही गर्नुपर्छ मेरो देश बन्नुपर्छ मेरो देशमा चाहिँ हामी जस्ता लाखौँ करोडौँ युवा जनशक्तिले चाहिँ रोजगारी पाउनुपर्छ र यो देशलाई चाहिँ के गर्न सकु भन्ने सबैको चाहना छ नि त तर के गर्ने कसरी अगाडि बढ्छ के गर्ने तपाईँ हेर्नुहोस् मलाई के लाग्छ भन्दाखेरि यो आन्दोलन भनेको निरन्तर चलि नै रहन्छ जबसम्म यो देशका तपाईँको प्रधानमन्त्री यो देशका यी भ्रष्ट जति पनि छन् तपाईँको मन्त्रीहरू सांसदहरू हामीले यिनीहरूलाई लखेट्न सक्दैनौँ जबसम्म यिनीहरूको पद ख्यारेज गरेर यो देशमा चाहिँ स्वतन्त्र नागरिकहरूलाई जस्तो कि हामी बालेन शाह जस्ता तपाईँको हर्क साम्पाङ जस्ता तपाईँको गोपाल हमाल जस्ता यस्ता स्वतन्त्र नागरिकले चाहिँ यो देश चलाउनुपर्छ यिनीहरूको कारोबार भनेको जग्गाको कारोबार हो सुनको कारोबार हो यिनीहरूले हुन्डीको कारोबार यी सबै कारोबारी हुन् 2 नम्बरी झन्डा जति यो देशमा हुन्छ त्यो सबै यिनीहरूसँग मिले म त मनै हुन्छ त्यसैले गर्दा त्यो चिज यिनीहरूले देख्छन् भन्ने हामीलाई लाग्दैन यिनीहरूले सर्वसाधारण नेपाली जनताले यिनीहरूको ज्याजती विरुद्ध नारा लगाउँदा यिनीहरूको ज्याजती विरुद्ध बोल्दा चाहिँ यिनीहरूले त्यो चिज देख्छन् आफूले गरेको कुकरमा केही पनि देख्दैनन् तर त्यसको विरोध भयो भने मात्र यिनीहरूले देख्छन् राणा शासन थाल्यौँ लोकतन्त्र गणतन्त्र ल्यायौँ भन्छन् यति बेला सबै नियमहरू त राणा शासनकै लागु गर्दैछन् त यिनीहरूले दिनमा हजारौँचोटि दोहोऱ्याउँछन् कि हामीले राणा शासन फाल्यौँ हामीले पञ्चायत फाल्यौँ तर
यिनीहरू त्यो राणा र त्यो पञ्चायतका शासकहरूलाई नै पनि अझ त्योभन्दा बढी निर्ममतापूर्वक निरङ्कुशतापूर्वक यिनीहरू जनता प्रति चाहिँ दमनमा ओर्लिएका छन्। हाम्रा साथीहरूलाई पक्राउ गरिरहेछ, तपाईलाई वाच गरिराछ नि फेरि हैन। हामीलाई यो देशमा सीसीटीभी होस्, सिंहदरबारमा बालुवाटारमा बस्नेहरूले सिधै हामीलाई हेरिराखेका हुन्। हामीले बोलेको हाम्रो गतिविधिहरू हामीलाई केही फरक पर्दैन। हामी मृत्युलाई चाहिँ हामीले स्वीकार गरेर आएका मान्छे हुन्। हामीलाई सीसीटीभीले हेरेर कसैले हेरेर कसैले धम्क्याएर हाम्रो आन्दोलन स्थगित हुनेवाला छैन, हामी पछि हट्नेवाला छैन। कपडा खोलेर छाती देखाएर उदाङ्ग बनाएर हिँड्नु भएको छ, के यो गोलीलाई खान पनि तयार हो तपाईँ? हामी जुनसुकै अवस्थामा हामीलाई मृत्यु चाहिँ स्वीकार गरेर हिँडेका छौँ। हामी गोलीदेखि डराएका छैनौँ। हो, हामीलाई थाहा छ कि शासकसँग गोली छ, तर हामीसँग आम नेपाली जनताको साथ र समर्थन छ। जनता नै तागत हो र संसारमा तपाईँले देखिराख्नु भएको छ, अस्ति भर्खरै बङ्गलादेशमा पनि त्यहाँको शासकको गोलीले जनताको तागत अगाडि गोली केही पनि होइन। भनेपछि सुशासन, राज्य सुशासनको आवाज, तपाईँहरू गोलीसँगै जस्तो परिस्थितिमा ज्यान आफूलाई मृत्यु मरणमा लगेर पनि यो आवाज बुलन्द बनाउनुहुन्छ? होइन, जुनसुकै अवस्थामा पनि हामी यी भ्रष्टहरूलाई घुँडा टेकाएरै छोड्नेछौँ। हामीले यिनीहरूलाई सिंहदरबार र बालुवाटारबाट निकालेरै छोड्नेछौँ र त्यहाँ जनताका योग्यतम छोराछोरीहरूलाई त्यहाँ स्थापित गरेर यो देशको मुहार फेर्ने कुरामा, यो देशलाई समृद्ध बनाउने कुरामा हामी लागिरहनेछौँ। यो योग्यतम तपाईँहरूको लिडरसिप को छ त तपाईँहरूको देश? होइन, एकजना बालेनजी काठमाडौँमा आउँदाखेरि यति चेन्ज गर्नुभएको छ, यत्रो जनतामा आशा भरोसा छ। बालेनजी जस्ता हजारौँ नेपालीका छोराछोरीहरू अहिले आन्दोलनमा चाहिँ को हुनुहुन्छ? होइन, यो देशप्रति, यो देशलाई माया गर्ने, यो देशप्रति चिन्तित, यो देशलाई बनाउनु पर्छ भन्ने आम युवाहरू चाहिँ यहाँ जोडिराख्नु भएको छ। यो त्यो होइन, हजारौँ शिक्षित, योग्य र सक्षम युवाहरू हामीसँगै हुनुहुन्छ। अहिलेको एजेन्डामा बालेनलाई प्रधानमन्त्री बनाउने हो तपाईँहरूको एजेन्डा? हाम्रो एजेन्डा बालेनजी जस्ता योग्य व्यक्तिहरू यो देशको शासनमा आउनुपर्छ र भ्रष्टहरू चाहिँ सिंहदरबारबाट हट्नुपर्छ भन्ने नै हो। कसरी हट्छ त? होइन, हामी त्यही त हामी लागिराखेका छौँ। आज आन्दोलन हामी दुई तिन हप्तादेखि निरन्तर लागिराखेका छौँ। यो आन्दोलनको तागतले हामी जनता, आम जनतालाई आह्वान गर्छौँ, तपाईँहरूले हामीलाई साथ सहयोग गर्नुहोस्। हामी व्यक्तिगत सुख समृद्धिको लागि, व्यक्तिगत कुराको लागि हामी लागेका छैनौँ। हामी यो देश भ्रष्टहरूलाई चाहिँ सिंहदरबारबाट विस्थापित गर्नको लागि र यो देशमा योग्य शासकहरू ल्याउनको लागि हामी लागिराखेका छौँ। हामीलाई साथ सहयोग दिनुहोस् र हामीलाई विश्वास छ यो आन्दोलनको तागतले यिनीहरूलाई हामी एक दिन हटाउनेछौँ। पाँच वर्ष अज्ञात त खारिज भएछ, तपाईँहरूले हो यो घुँडा टेकाएको? यो सबै तपाईँ हामी सबैलाई थाहा छ, संसदमा भएका 275 व्यक्तिहरूले यो मिलेर यसलाई पास गर्ने उनीहरूको सोच थियो। हाम्रै प्रेसरमा, हाम्रै दबाब र हाम्रै आन्दोलनको कारण, युवाको आवाजले, देशभरिका युवाहरूको आवाजले यो चाहिँ घुँडा टेक्न बाध्य भएका छौँ र अरू पनि त्यसपछि गएर देउबा हुनुहुन्छ नि, पहिले जनआन्दोलन ताके पनि यो देशमा गणतन्त्र ल्याउनु भनेको बैल गाडीमा चढेर अमेरिका जानु हो भनेर भन्नुहुन्थ्यो। त्यस्तै गरेर शेरबहादुर देउबा पनि असक्षम भनेर चाहिँ थुनाभित्र हुनुहुन्थ्यो। अरू अन्य आन्दोलनकारीले चाहिँ आन्दोलन गरेर त्यसपछि तत्कालीन अब आन्दोलन सफल पारेर गणतन्त्र ल्याएको हो। त्यस कारणले गर्दाखेरि नि उनीहरूले त यो भन्छन् नै, अहिले पनि भन्छन्, तर पनि त उनीहरूको चाहिँ त्यो भन्ने मात्र हो। त्यो दिवा सपना भोलि बिहान युवा जाग्यो भने कसैको केही लाग्दैन र यो देशमा परिवर्तन हुन्छ। यो अहिलेको चाहिँ सामाजिक, आर्थिक, राजनीतिक, सांस्कृतिक, शैक्षिक परिवर्तन गर्नु आवश्यक छ। त्यसको लागि यदि युवाहरू जान सकेनन्, स्वतन्त्र युवाहरू जान सकेनन् भने यहाँ चाहिँ कहिले पनि के हुँदैन त भन्दा परिवर्तन हुँदैन, यहाँ चाहिँ बढ्न सक्ने स्थिति रहँदैन। त्यसैले गर्दाखेरि पनि यहाँ के चाहिन्छ त भने अब युवाहरूको नेतृत्वमा आन्दोलन गर्नुपर्छ, आन्दोलनले यो सरकारलाई ढलाउनुपर्छ, परिवर्तन गर्नुपर्छ। आमूल परिवर्तन नगरेसम्म अरू उपाय छैन र संविधान परिवर्तन गर्नुपर्छ, ऐन कानुन परिवर्तन गर्नुपर्छ, सबै चाहिँ परिवर्तन गर्नुपर्छ।